नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी विश्वव्यापी महामारीको रूपमा अघि बढिरहेको कोरोना भाइरसले नेपालमा पारेको प्रभावसँगै पछिल्लो समय नेपाली राजनीतिमा देखिएको राजनैतिक बहसको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। कार्यक्रमको पहिलो खण्डमा हामी मर्यादा पुरुषोत्तम रामको जन्मभूमिका विषयमा राखेको पछिल्लो अभिव्यक्ति र त्यसले सिर्जना गरेको तरङ्गका विषयमा चर्चा गर्दैछौँ। नेकपाभित्र तीव्र विवाद कायम रहेका बेला भारतीय सञ्चार माध्यमले नेपालको सार्वभौम सत्तामाथि नै प्रहार गर्दै हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूतका विषयमा अनावश्यक समाचार सार्वजनिक गरेपछि केवल अपरेटरहरूले त्यस्ता भारतीय च्यानलहरू बन्द गर्ने निर्णय गरे। उनीहरूको निर्णयलाई आम नागरिकसँगै सरकारले समेत धन्यवाद दियो। नेपाली भूमि अतिक्रमण गरेर भारतले कब्जा गरेको भूमिका विषयमा समेत चर्चा हुँदै आएको भए पनि सरकारले मिचिएको भूमि समेत समेटेर नेपालको अध्यावधिक नक्सा समेत यही बीचमा जारी गर्यो। नक्सा जारी गर्ने निर्णयमा नेपालका राष्ट्रिय सहमति प्राप्त भएको थियो र त्यही सहमति कायम पनि भएको छ। नक्सा जारी गरेपछि अब नेपाली भूमि फिर्ता ल्याउन पहल गर्न समेत सरकारलाई आग्रह गरिएको छ, जसका लागि समेत राष्ट्रिय सहमति कायम भएको छ। पछिल्लो समय भारतसँगको सम्बन्धमा चिसोपन आएको आकलन भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार भानु जयन्तीको कार्यक्रममा मर्यादा पुरुषोत्तम भगवान राम नेपालको पर्साको ठोरीमा रहेको अयोध्यामा जन्मिएको धारणा सार्वजनिक गरेपछि एकाले बहस सुरु भएको छ। के साँच्चै भगवान राम नेपालमै जन्मिएका थिए वा भारतको बल मिच्याइका विषयमा प्रधानमन्त्रीले धारणा सार्वजनिक गरे। बहस भइरहेको बेला यो विषयले राष्ट्रिय राजनीति समेत तरङ्गित भएको छ। प्रधानमन्त्री जस्तो देशको कार्यकारी भूमिकामा रहेका ओलीको धारणा हावाका तालमा आएको भन्ने मिल्ने अवस्था समेत छैन। केही न केही प्रमाण नभई त कसरी प्रधानमन्त्रीले यस्तो धारणा राखे होलान् र? यसको विषयमा थप स्पष्टता आउला नै, तर प्रधानमन्त्रीको धारणापछि भारतीय सञ्चार माध्यममा नेपाल प्राथमिकता मात्रै परेको छैन, भारतीय सत्तारूढ दल भाजपाले समेत विज्ञप्ति निकाल्नुपर्ने अवस्थामा पुगेको छ। कार्यक्रमको पहिलो खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीले मर्यादा पुरुषोत्तम श्री रामको जन्मभूमिका विषयमा सोमबार राखेको धारणातर्फ लागौँ। अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतका राजकुमार रामलाई सीता दियौँ। भारतका होइन, अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो। अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ। हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा, वाल्मीकि आश्रम त्यहाँ। र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्रृङ्ग ऋषि पछि गएर उनले डाँडामा बस्ने गरेर त्यहाँ अहिले पनि श्रृङ्गा भन्ने ठाउँमा पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी। त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीय, त्यो ठाउँ पनि नेपाल। वाल्मीकि आश्रम त्यहीँ छ पढाउने गुरुको। समय समयमा आएर शिक्षा दीक्षा ज्ञान दिए। वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजेको छ, कसले के गरेको, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल,
कताबाट थाहा होस्, थाहा हुन पनि सम्भव थियो, नजिकै पर्थ्यो, सजिलैसँग गयो। तर त्यो इतिहास बहस गरी साध्य छैन। अब यो भनेपछि फेरि एक हप्ताको माथि विद्वानहरूको तर अयोध्या यहाँ छँदैछ अहिले पनि। र घर माइती यति छिटो छिटो अयोध्याले यहाँबाट हुन सक्दैन, त्यो यहाँ बेलगनको छेउमा भएको हुनाले त्यहाँबाट जनकपुर सजिलो छ, त्यहाँबाट वाल्मिकी आश्रम सजिलो छ। पछि सीतालाई रामले अयोध्याबाट ल्याएर वाल्मिकी आश्रममा त्यत्रो दिन लगाएर छोडेको होइन, जङ्गलमा यसो पत्तर लगेर जङ्गलमा छोडिदिनु यसलाई भनेका ठाउँमा 2 दिन 4 दिनको हुन्छ, महिना लाग्छ त्यसमा। लक्ष्मण महिना हराएका होइनन् बाबु दिएर खुल्ला वाल्मिकी आश्रममा पुर्याइदिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बेलुकातिर रामको जन्मभूमिका विषयमा सार्वजनिक धारणा राखेपछि नेपालभित्रै पनि उनको आलोचना भइरहेको छ। भारतीय जनता पार्टीले समेत आलोचना गरेको छ। नेपालमा सत्तारूढ नेकपाकै नेता कार्यकर्ताहरूले समेत आलोचनायुक्त धारणा राखिरहेका छन्। अधिकांशले नेपाल भारत सीमा समस्या समाधानमा केन्द्रित हुनुपर्ने अहिलेको सरकारले अनावश्यक रूपमा विवाद सुरु गरेको भन्दै सच्चिन आग्रह गरेका छन्। सत्तारूढ नेकपाभित्र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने विषयमा आवाज उठिरहेका बेला अहिले आलोचना गर्ने नेताहरू समेत प्रधानमन्त्री इतरकै नेताहरू देखिएका छन्, जसले सरकारको कामका बारेमा आलोचना गर्दै आएका छन्। उनीहरूले नै प्रधानमन्त्रीको अभिव्यक्तिको आलोचना गरेको देखिएको छ। त्यसमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेससँगै राजनीतिक विश्लेषक पनि थपिएका छन्, जसले प्रधानमन्त्रीको धारणाको आलोचना गरेका छन्। कार्यक्रमको अबको खण्डमा प्रधानमन्त्रीको सोमबारको धारणाको समर्थन र आलोचनाका विषयमा तयार यो सामग्री। नेपाली भूमि अतिक्रमण गरेको भारतको सर्वत्र विरोध भइरहेको र नेपालले हाम्रो भूमि समेत समेटेर नेपालको अध्यावधिक नक्सा जारी गरेपछि सरकारले भारतसँग छलफल गर्नुपर्ने भन्दै त्यसका लागि राष्ट्रिय सहमति समेत अहिलेको सरकारले पाएको छ, जसका लागि सरकारले उच्चस्तरीय कूटनीतिक र राजनीतिक स्तरमा भारतसँग वार्ता मार्फत मिचिएको नेपाली भूभाग फिर्ता ल्याउने जिम्मेवारी समेत अहिलेकै सरकारको काँधमा छ। यही बीचमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, नेपालको सार्वभौम सत्तामाथि समेत आघात पुग्ने गरी भारतीय टेलिभिजन च्यानलले समाचार प्रसारण गरेपछि केबल सेवा प्रदायकहरूले भारतीय टेलिभिजनको नेपालमा प्रसारण बन्द गर्ने निर्णय गरिसकेका छन्, जुन निर्णयलाई समेत सरकारले धन्यवाद दिएको छ। सरकारको समेत समर्थन पाएका केबल सञ्चालकहरूको निर्णयले नेपालमा भारतीय टेलिभिजन च्यानल बन्द छन्। यो अब लामै समय बन्द हुन सक्ने सम्भावना समेत देखिएको छ। एकातिर भारतले नेपाली भूमि मिचेको र फिर्ता ल्याउन पहल गर्नुपर्ने जिम्मेवारी अहिलेको सरकारमाथि रहेको छ। यस्तैमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार भानु जयन्तीको कार्यक्रममा मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र नेपालमा जन्मेको धारणा राखेपछि भारतीय टेलिभिजन च्यानलहरूलाई राम्रै मसला बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला जनकपुरबाट भारतको अयोध्यासम्म सिधा बस सेवा सञ्चालन भइरहेको समयमा प्रधानमन्त्रीले अयोध्या नेपालमै पर्ने र त्यो पर्साको ठोरीमा रहेको अयोध्या भएको दाबी गरेपछि प्रधानमन्त्रीको आलोचना र समर्थन भइरहेकै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या नेपालको ठोरीमा पर्ने र दशरथ राजा गुल्मीको ऋणीमा पुत्रेष्टि यज्ञ गर्न गएको समेत बताइसकेका छन्, जसका कारण एउटा बहस सुरु भएको छ कि प्रधानमन्त्रीले भने जस्तै राम नेपालमै जन्मिएका हुन् वा प्रधानमन्त्रीले भारतमाथि दबाब बढाउन अयोध्या नेपालमा पर्छ भनेर भनेका हुन्। अयोध्या भन्ने स्थान नेपालमा नभएको भने होइन, पर्साको ठोरीमा अयोध्या रहेको छ, जहाँ भगवान रामको मन्दिर समेत बनाइएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि प्रधानमन्त्री ओलीले रामायणबारे बोलेको विचारको अहिले नेपालभित्र र भारतमा समेत आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, हामी अहिले पनि ठानिरहेका छौँ, हामीले भारतका राजकुमार रामलाई सीता दियौँ, भारतका होइन अयोध्याका रामलाई सीता दिएका हौँ।
अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन। प्रधानमन्त्रीको अभिव्यक्तिको नेकपाकै नेताहरूले समेत आलोचना गरेका छन्। प्रधानमन्त्रीकै पूर्व प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, यो के बोलेको कि भारतको टेलिभिजन च्यानलहरूसँग प्रतिस्पर्धा गरेको। नेकपाको विदेश विभागका उपप्रमुख एवं केन्द्रीय सदस्य विष्णु रिजालले पदमा बसेर बेतुक्का र असान्दर्भिक कुरा बोल्दा राष्ट्रकै शिर झुक्छ, अप्रमाणित पौराणिक र विवादास्पद कुरा बोलेर विद्वान भइन्छ भन्नु ठुलो भ्रम हो। फुकी फुकी पाइला चालेर भूमि फिर्ता ल्याउनु पर्ने बेलामा विरोध र उत्तेजनाका लागि एकपछि अर्को मसला दिनु दुर्भाग्यपूर्ण मात्रै होइन, रहस्यमय छ भन्ने लेखेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सन्दर्भ प्रधानमन्त्रीको अयोध्या बारेको टिप्पणी भन्दै लेखेका छन्, देशमा कोरोना स्थिति नियन्त्रण बाहिर छ, बाढी पहिरोको स्थिति विकराल छ। यस्तो जटिल स्थितिमा र अत्यन्त संवेदनशील विषयमा प्रधानमन्त्रीको हल्का र बेतुकको टिप्पणी हाँसो उठ्दो छ। यसले संस्कृति पनि जोगिन्न र दुई देशको सम्बन्ध पनि अझै बिग्रन्छ। त्यस्तै राजनीतिक विश्लेषक खगेन्द्र सङ्ग्रौलाले जनजीवन कोरोना, सलह, बाढी पहिरो, बेरोजगारीबाट आक्रान्त छ, प्रधानमन्त्री ओली छलकारी राष्ट्रवादको नसामा लट्ठ छन्। ओलीले हिजो भनेछन्, रामचन्द्र भारतीय हुँदै होइनन्, अयोध्या ठोरीमै छ। यिनले चतुर्मुखी बर्माजी पनि नेपाली माटोकै उपज हुन् भन्न बेर छैन। हैट, ओलीसँग नसकिने भो भन्ने लेखेका छन्। राप्रपा अध्यक्ष कमल थापाले प्रधानमन्त्रीको स्तरबाट यस्ता उटपट्याङ, अपुष्ट र अप्रमाणित कुरा आउनु सर्वथा उपयुक्त छैन। भारतको सम्बन्ध सुधार गर्ने भन्दा बिगार्नेतर्फ प्रधानमन्त्रीको ध्यान गए जस्तो छ। नक्सा प्रकाशित गरेर अतिक्रमित भूमि फिर्ता ल्याउने प्रयास गर्न छाडेर दुई देशको सम्बन्धमा अनावश्यक विवाद सिर्जना गर्नु राम्रो होइन भन्ने लेखेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ओलीको भनाइबारे व्यङ्ग्य गर्दै आदिकवि ओलीकृत कलियुगीन नयाँ रामायण श्रवण गरौँ, सिधै वैकुण्ठ धामको यात्रा गरौँ भन्दै सामाजिक सञ्जाल ट्विटरमा ट्विट गरेका छन्। भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता विजय सोनकर शास्त्रीले भगवान राम हाम्रा लागि आस्थाको विषय हुन् र मानिसहरूले त्योसँग खेल्न कसैलाई दिने छैनन्, चाहे त्यो नेपालका प्रधानमन्त्री हुन् वा अन्य कोही भन्ने उल्लेख गरेका छन्। त्यसबाहेक भारतीयहरूले त प्रधानमन्त्रीको अभिव्यक्तिको अन्य विषयमा समेत निरन्तर आलोचना गरिरहेकै छन्। विश्व शान्तिका प्रतीक भगवान गौतम बुद्ध नेपालमा जन्मेको प्रमाण रहेको पनि भारतले कैयौँ पटक बुद्ध भारतमा जन्मेको भनेर कुप्रचार गरिरहेका बेला प्रधानमन्त्रीको रामको जन्मको विषयमा बोलेको धारणा जस्तालाई तस्तै भएको भनेर समर्थन पनि भइरहेको छ। प्रधानमन्त्रीले सोमबार राम नेपालमा जन्मेको धारणा राखेपछि त्यसको आलोचना र समर्थन दुवै भइरहेको छ। कतिपयले नेपालमा जन्मिएका विश्व शान्तिका प्रतीक भगवान गौतम बुद्ध कैयौँ ऐतिहासिक प्रमाण रहेका बेला भारतले बुद्ध भारतमा जन्मेको भनेर प्रचारको दाबीका अघि राम नेपालमा जन्मेको भन्ने विषयमा राखेको धारणा जस्तालाई तस्तै भयो भन्ने नेपाली उखान जस्तो भएको टिप्पणी समेत गरेका छन्। नेकपाका उपाध्यक्ष वामदेव गौतमले भने प्रधानमन्त्री ओलीले सोमबार धारणा सार्वजनिक गरेको भए पनि 2 वर्ष अघि नै यस विषयमा ओलीसँग कुराकानी भएको दावी गरेका छन्। उनले भनेका छन्, आजभन्दा 2 वर्ष पहिले उहाँलाई भेट्न म बालुवाटार गएका बखत यो विषयबारे चर्चा गर्नुभएको थियो। मैले उहाँलाई यस सम्बन्धमा आफूले अध्ययन गरेका कतिपय सन्दर्भ सामग्री उल्लेख गर्दै बिना अनुसन्धान, बिना तथ्य प्रमाण यस्तो विषयलाई तपाईँले कहीँ कतै व्यक्त नगर्न भन्दै सल्लाह पनि दिएको थिएँ। मलाई यस विषयमा उहाँले कहीँ न कहीँ सार्वजनिक गरिहाल्नुहुन्छ कि भन्ने शङ्का पनि लागेको थियो। नभन्दै हिजो तथ्य प्रमाण बिना त्यसलाई सार्वजनिक गरेरै छोड्नुभयो। उनले राम जन्मभूमिका सम्बन्धमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति फिर्ता लिँदै जनता समक्ष आत्मालोचना गर्नु उपयुक्त हुने बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाल भारत सम्बन्धमा कस्तो प्रभाव पर्ला, थप सामग्रीसहित उपस्थित हुनेछु। केही बेरको विश्रामपछि हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको जन्मस्थानका बारेमा राखेको धारणा र त्यसले सिर्जना गरेको बहसका विषयमा अलि बढी केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेपाल भारत सम्बन्धमा चिसोपना आइरहेको भनिएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्नका लागि भारत समेत हात धोएर लागेको आरोप लगाएका थिए। पार्टीको स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको राजीनामा मागिएका बेला प्रधानमन्त्रीले सरकार परिवर्तनका लागि भारतले पुरै संयन्त्र परिचालन गरेको भनेर सार्वजनिक रूपमा धारणा राखेपछि बहसले अर्को रूप लिएको थियो। नेपाली भूमि फिर्ता ल्याउन सरकारलाई आग्रह गरिरहेका बेला प्रधानमन्त्रीले रामको जन्मभूमिका विषयमा दिएको धारणापछि नेपाल भारत सम्बन्ध झन चिसो हुन सक्ने आशंका समेत सुरु भएको छ, जसको पहिलो कदमका रूपमा भारतीय जनता पार्टीले व्यक्त गरेको धारणालाई समेत लिन सकिने कतिपयको धारणा देखिन्छ। कस्तो होला प्रधानमन्त्रीको धारणाको प्रभाव? कार्यक्रमको अबको खण्डमा यो धारणा। हामीले सम्बन्ध राजनीतिक सम्बन्ध जुन देशको बीच सम्बन्ध त कूटनीतिक र विभिन्न त्यो चरणमा हो। अब प्रश्न के आयो भने मैले नै अहिले भने म भन्दैछु यो कुरो कि नेपालका कतिपय गतिविधिमा जुन किसिमको चिनिया हस्तक्षेप बढ्दै गएको छ, म भन्दिनँ लिम्पियाधुरा, म त अहिले पनि प्रश्न भन्छु लिम्पियाधुरामा म चाइना या कसैको रोल भन्दा पनि भारतले नै जुटाइदिया हो, यो भारतले जुटाइदिया अवस्था हो। तर एउटा प्रश्न चीनलाई पनि सोध्नुपर्छ कि यो लिम्पियाधुराको बाटो तिमीहरूले 1954 मा भारतसँग किन त्यो सम्झौता गर्यौ, 2015 मा किन सम्झौता गर्यौ र त्यसको जवाब चीनले पनि दिनुपर्छ। त्यो हाम्रो भूमिलाई तिमीहरूले आफ्नो दुईटामा किन बाँडफाँड गर्यौ, त्यसको जवाब दुईटैले दिनै पर्छ। यसको जवाब चीनले पनि दिनु पर्यो, भारतले त भारतसँग हाम्रो नेगोसिएसन गरेर त्यो भूमि प्राप्त गर्नु पर्यो हो। अब यो प्रसङ्ग यसरी टुङ्ग्यो है। त्यसपछि अर्को एउटा कुरा नि, जस्तो हामी कहाँ नि हामीले जुन चर्चा गरिरह्यौँ होइन, म यस सम्बन्धमा अलिकति म एउटा कुरो, अहिले जुन प्रधानमन्त्रीको 2-3टा वक्तव्य र हिजोकै वक्तव्य जुन छ नि त्यो साह्रै अब धेरैले धेरै कुरो भनेका छन्, तर यो उहाँको बहुतै अशोभनीय अत्यन्त क्षुद्र तरिकाको वक्तव्य हो। नेपालको प्रधानमन्त्रीले मलाई लाज लाग्छ कहिलेकाहीँ यस्तो कुराहरू उहाँले एउटा कुरो, तर त्यसको सँगैसँगै उहाँले एउटा अर्को काम गर्नुभएको छ। उहाँले 2 नम्बर प्रदेश भित्र जनकपुर एउटा अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। मिथिला संस्कृति मधेसको र देशको लोकतन्त्रको एउटा ठुलो केन्द्र हो त्यो जनकपुर, हाम्रो शान हो। त्यसलाई काउन्टर गर्नलाई उहाँले ठोरीमा क्रिएट गरिदिनु भएको छ अयोध्या। अर्को ठोरी भनेको बुद्धिस्टहरू जब गौतम बुद्ध गया जाने क्रममा बुद्ध भिक्षु भिक्षुणीहरूको बाटो हो, त्यो बौद्ध धर्मको केन्द्र हो, त्यो हिन्दू धर्मको होइन। यसरी चाहिँ अचानक उहाँले 2-3टा काम गर्नुभयो। एक त जनकपुरको विरुद्धमा त्यो क्रिएट गर्न खोज्नुभयो, अर्को भारतसँगको हाम्रो सम्बन्धलाई अयोध्यासँग जोडेर भारतसँग सम्बन्धलाई उहाँले साह्रै तल्लो स्तरमा झारिदिनु भयो, अनाहकमा कृत्रिम रूपमा। तेस्रो उहाँले बुद्धको एउटा भूमिलाई हिन्दू धर्मको नेताको रूपमा क्लेम गर्न खोज्नुभयो। यो 3टा अर्थ छन् त्यहाँ चाहिँ, त्यो 3टा अर्थ छन् त्यो हिजोको बनाइमा। अस्ति उहाँले आफ्नै नेताहरूलाई मलाई भारतको इसारामा हटाउन खोजे। भारतका डिप्लोमेटहरू होटलमा भेट्दैछन्। ए भा हाम्रो डिप्लोमेटहरू पनि होटलमा भेट्छन्, हामी पनि होटलमा भेट्थ्यौँ, म पनि मन्त्रीहरूलाई होटलमा भेट्थेँ। के गलत गरेका थिएँ? कहिले पनि डेनिस पत्रिकाले मलाई या डेनमार्कको प्रधानमन्त्री र विदेश मन्त्रालयले किन भेटिस् भनेर भन्थ्यो, कहिले पनि भनेन। म त्यहाँको बिजनेस ग्रुपहरूलाई भेट्थेँ, कहिले पनि भन्दैन थिएँ। हाम्रो दिल्लीका राजदूत भेट्दैनन् नेताहरूलाई होटलमा, हाम्रो डिप्लोमेटहरू नेतालाई भेट्न जाँदैनन्, विभिन्न प्रोग्रामहरूमा सहभागी हुँदैन। यस्तो अशोभनीय कुराहरू बोलेर उहाँले एउटा के गर्न खोज्नु भएको छ भने यो सँगैसँगै मलाई लागेको कि उहाँले चीनको भरोसा लिएर
एक देशको मात्र भरोसा लिएर ल म अब पुरै तिमीहरूसँग यी सबै जति छन् प्रचण्ड छन्, माधव नेपाल, वामदेव, झलनाथ, यी सबै भारतका दलाल भए, मै हो तिमीहरूको एउटा मात्रै भनेर चीनको पूर्ण समर्थन लिएर आफ्नो नेताहरूलाई पनि तलाउने र देशमा अधिनायकवादतिर देशलाई उन्मुख गराउने, कानुन बनाउने त्यस्ता नियमहरू। विभाजनको संघारमा पुगेको भनिएको सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखेको विवाद मत्थर हुने सङ्केत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने निर्णय गर्ने आशंका गरिएको नेकपा स्थायी कमिटी बैठक भने मिति तोक्दै स्थगित हुँदै आएको छ। पछिल्लो समय गत बुधबारका लागि बोलाइएको स्थायी कमिटी बैठकको मिति अब साउन 2 गतेसम्मका लागि सारिएको छ। विभिन्न 7वटा एजेन्डामाथि छलफल गर्ने कार्यसूची सहित सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा अन्य एजेन्डाभन्दा बढी सरकारको काम र प्रधानमन्त्रीको राजीनामाको विषयमाथि बढी केन्द्रित भएको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित यसअघिका केही बैठकमा प्रधानमन्त्रीको चर्को आलोचना समेत भइरहेको थियो। प्रधानमन्त्रीसँग अर्का अध्यक्ष प्रचण्डले निर्णायक छलफल गर्ने भन्दै स्थायी कमिटी बैठकले अनौपचारिक सहमति गरेपछि केही बाक्लिएको 2 अध्यक्ष बीचको संवाद पछिल्ला दिनमा भने पातलिएको देखिएको छ। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र सरकारले पार्टीको निर्णयअनुसार काम गर्न नसकेको जस्ता आरोपसहित प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने विषय नेकपा स्थायी कमिटी बैठकमा जोडतोलले उठिरहेको छ। प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुपर्ने बटम लाइन बनाएर छलफल सुरु गरेका प्रचण्ड आफ्नो यसअघिकै धारणाबाट केही पछि हटेको जस्तो देखिने गरी गत आइतबार चितवनमा धारणा राखेका प्रचण्डको पछिल्लो भनाइबाट नेकपा विभाजनबाट तत्कालका लागि जोगिन सक्ने समेत देखिएको छ। यद्यपि नेकपाभित्रको विवाद अहिले मत्थर भए पनि अब फेरि विवाद सुरु नहुने चरणमा पुगेको भने देखिएको छैन, किनकि नेकपा सचिवालयमा रहेका 6 जना सदस्यहरू अहिले एउटै कित्तामा देखिएका छन्। यसको पहिलो शर्त हो प्रधानमन्त्रीको राजीनामा। तर प्रधानमन्त्री केपी शर्मा ओली भने स्थायी कमिटी सचिवालयमा समेत अल्पमतमा रहेको जस्तो देखिए पनि राजीनामाको विषय सुन्नै नचाहेको स्पष्ट छ। राजीनामा के कारणले दिनुपर्ने भन्ने विषयमा प्रधानमन्त्रीहरूले नेतासँग जवाफ मागेको भए पनि उपर्युक्त कारण ओली इतरका नेताहरूले अहिलेसम्म दिन सकेका छैनन्। खालि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ मात्रै भनिरहेका छन्। प्रधानमन्त्रीले राजीनामा दिए भावी प्रधानमन्त्री को बन्ने भन्ने विषयमा समेत नेकपाभित्र बहस हुँदै आइरहेको छ। राजनीतिक घटनाक्रमपछि लागौँ नेपालमा महामारीको रूप लिने सङ्केत देखेको कोरोनातर्फ। नेपालमा राजनीतिक विषयमा गरमागरम बहस सुरु भए पनि कोरोना सङ्क्रमणले भने निरन्तर उकालो चढिरहेको छ। नेपालमा मङ्गलबार कोरोना सङ्क्रमितको सङ्ख्या 17,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबार 116 जना थपिएसँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 17,061 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अहिले विभिन्न अस्पतालका आइसोलेसनमा 6,695 जना सङ्क्रमित उपचाररत छन्। मङ्गलबार 34 जना डिस्चार्ज भएसँगै नेपालमा डिस्चार्ज हुनेको सङ्ख्या 10,328 पुगेको छ। यस्तै 4,361 जनाको PCR विधिबाट परीक्षण भएको छ। अहिलेसम्म 2,93,739 जनाको PCR परीक्षण भएको छ। देशभरिका विभिन्न क्वारेन्टिनमा 24,716 जना रहेका छन्। नेपालमा कोरोनाबाट 38 जनाको मृत्यु भएको छ। कार्यक्रमको अबको खण्डमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय हो। विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 4,361 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 24,716 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 6,695 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 34 जना र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,328। अहिलेसम्म 60.53% सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। प्रयोगशाला अनुसार
रियल टाइम PCR टेस्ट पोजिटिभ हुनेहरूको विवरण यस प्रकार छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा धनकुटाका 3 जना, सिराहाका 1 जना, सुनसरीका 1 जना र तेह्रथुमका 1 जना हुनुहुन्छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा इलामका 2 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 19 जना र महोत्तरीका पनि 19 जना, नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 2 जना र धनुषाका 2 जना हुनुहुन्छ। यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गोर्खाका 1 जना र नुवाकोटका 1 जना हुनुहुन्छ। शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा काठमाडौँका 1 जना, किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा नवलपरासी पूर्वका 2 जना, रौतहटका 1 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा काभ्रे पलाञ्चोकका 2 जना र ओखलढुङ्गाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा गोर्खाका 1 जना, कैलालीका 1 जना, काठमाडौँका 1 जना, पाल्पाका 1 जना, सिन्धुपाल्चोकका 1 जना र सुर्खेतका पनि 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा प्युठानका 3 जना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 1 जना, रोल्पाका 3 जना, बर्दियाका 1 जना र दाङका 5 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा अर्घाखाँचीका 3 जना र पाल्पाका 4 जना हुनुहुन्छ। आरटीपीसीआर दैलेख प्रयोगशालामा दैलेखका 6 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अछामका 12 जना र जुम्लाका 4 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 2 जना, कञ्चनपुरका 1 जना र कैलालीका 4 जना हुनुहुन्छ। र यसरी नै आजको जम्मा 116 जना सङ्क्रमित भेटिनु भएको छ र हाल जम्मा सक्रिय केसहरू 6695 हुनुहुन्छ र जम्मा सङ्क्रमितहरूको सङ्ख्या 17061 पुगेको छ। म अब प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु र क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या भन्न चाहन्छु। प्रदेश 1 मा 3143, 2 मा 3106, बागमती प्रदेशमा 1988, गण्डकी प्रदेशमा 3913, प्रदेश 5 मा 4526, कर्णाली प्रदेशमा 1821, सुदूरपश्चिम प्रदेशमा 6219 जना हुनुहुन्छ र यसरी जम्मा 24716 जना क्वारेन्टिनमा रहनुभएको छ। आइसोलेसनमा रहनुभएका पुष्टि भएका सङ्क्रमितहरूको विवरण प्रदेश वाइज म बताउन चाहन्छु। प्रदेश 1 मा 171 जना, प्रदेश 2 मा 1907 जना, बागमती प्रदेशमा 465 जना, गण्डकी प्रदेशमा 502 जना, प्रदेश 5 मा 746 जना र कर्णाली प्रदेशमा 372 जना र सुदूरपश्चिम प्रदेशमा 2532 गरी जम्मा 6695। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 1,32,00,000 बढी नागरिक सङ्क्रमित बनेका छन्। 5,77,000 बढीको ज्यान गएको छ। 77,33,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। नेपालसँग खुल्ला सिमाना रहेको भारतमा समेत कोरोना सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको सङ्क्रमण देखिएको छ। झन्डै 2 लाख बढी नेपाली भारतबाट कोरोना महामारीकै बीचमा फर्किएका कारण नेपालमा समेत कोरोना सङ्क्रमणको दर बढिरहेको भनिन्छ। कोरोना महामारीको त्रास बढिरहेका बेला नेपालमा भने सरकार परिवर्तनको विषयमा नेकपाकै बैठकमा गम्भीर बहस भइरहेको छ। कोरोना महामारी नियन्त्रण गर्नुपर्ने बेलामा सत्तारूढ दलभित्र देखेको विवादले जनतामा निराशा आउन सक्ने
चिन्ता समेत सुरु भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफ्ले बिदा हुन्छु। नमस्कार।